नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको विमर्शमा हामी प्रतिनिधि सभा विघटन भइसकेपछि देशको राजनीति यति बेला दुर्विकृत भइराखेको छ। एकातर्फ विषय सर्वोच्च अदालतमा छ भने अर्कोतर्फ राजनैतिक दल सडकमा पनि सङ्घर्षरत देखिएका छन्। यो बीचमा प्रमुख प्रतिपक्ष दलको भूमिकाको सन्दर्भमा लिएर पनि अलि स्पष्ट नभइराखेको हो कि भन्ने कोणबाट पनि चर्चा परिचर्चा चलिराखेको छ। मुख्य गरी त प्रतिनिधि सभाको विघटन पछिको पछिल्लो राजनैतिक अवस्था र प्रतिपक्षको आजको दिनमा जति बेला संसद थियो त्यति बेलाको र आजको दिनमा त्यो भूमिकाको सन्दर्भमा पनि केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र आजको संवादमा हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेता प्रदीप पौडेललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। अहिले देशको राजनीति जसरी बडो विभाजित देखिराखेको छ, प्रतिनिधि सभाको विघटन सँगसँगै सत्तारूढ दल त औपचारिक रूपमा नभए पनि झन्डै झन्डै दुई दल जस्तो देखिसकेको छ। नेपाली काङ्ग्रेस पनि कतै न कतै अलि अलमली राखेको हो कि भन्ने कोणबाट चाहिँ चर्चा परिचर्चा चलिराखेको छ। यथार्थ के हो, यहाँबाट सुरुवात गरौँ। मतलब यो नेकपाले दुई तिहाईको नेतृत्व गर्न सकेन, उसले एकदम ठुलो मौका प्राप्त गरेको थियो। उसलाई यस्तो भयो कि जनताले दिएको भारी उसले बोक्नै सकेन। नेकपामा कुनै योग्यतै देखिएन। केपी ओलीले प्रधानमन्त्री भएर दुई तिहाई बराबरको जुन समर्थन प्राप्त गर्नुभएको थियो त्यो संसदलाई नै उहाँले विघटन गर्नुभयो। त्यो चाहिँ राजनीतिक धर्म अथवा राजनीतिक रूपमा त्यो जस्तो फेलियर अवस्थाहरू केही हुनै सक्दैन, एउटा विषय। अब दोस्रो विषय चाहिँ नेकपा विभाजन एकीकृत, अब त्यो अर्को विषय होला। उहाँहरू खालि सत्तामा मात्रै केन्द्रित हुनुहुन्छ होइन। जस्तै एकदम झगडा गरेका दुईटै कित्ताका नेताहरू एउटै पार्टीमा हुनुहुन्छ, एक्लै अर्कालाई निकालेको पनि छैन, राखिरहेकै छ, सचिवालयभित्रै हुनुहुन्छ उहाँहरू। त्यसैले त्यो चाहिँ पोलिटिकल नर्म्स भन्दा बाहिर छ नेकपाको सञ्चालन, नेकपाको नेतृत्व। अब त्यसैले त्यता कुरा त्यो विषय एउटा प्रसङ्ग हुनसक्छ। अर्को कुरा चाहिँ नेपाली काङ्ग्रेस पनि अलमलिएको भन्ने जुन सवाल तपाईँले उठाउनुभयो। प्रधानमन्त्रीले पुसको 5 गते संसद विघटन गरेपछि पुस 6 गते नेपाली काङ्ग्रेसको पदाधिकारीको बैठक भएको छ। त्यो पदाधिकारीको बैठकले के गरेको छ भने प्रधानमन्त्रीले जुन संसद विघटन गर्ने निर्णय गर्नुभएको छ, क्याबिनेटले जुन प्रस्ताव राष्ट्रपति कहाँ लग्यो, राष्ट्रपतिले जुन एकदम फास्ट ट्र्याकमा त्यसलाई सदर गरिदिनु भयो, त्यो चाहिँ असंवैधानिक हो, अप्रजातान्त्रिक हो। त्यो असंवैधानिक भनिसकेपछि अरू थप के भन्नुपर्छ भन्ने मलाई लाग्दैन। किनकि हाम्रो काङ्ग्रेसको सिद्धान्त विचारमा चाहिँ असंवैधानिक हुने चाहिँ राजनीतिक रूपमा सबैभन्दा बढी अपराध हो। त्यसो भए आजको दिनमा यहाँहरूको चाहिँ चुनावको तयारीतर्फ गइराखेको भन्ने कोडबाट पनि चलिराखेको छ। तर मैले यहाँबाट जान्न चाहिराखेको अबको यहाँहरूको एजेन्डा चाहिँ संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने हो कि चुनावको चाहिँ तयारीमा जुट्नु? मतलब नेपाली काङ्ग्रेसभित्र त्यति मूर्ख मान्छे छन् भन्ने मलाई लाग्दैन। चुनाव हुन्छ, त्यो चुनावमा जित्छु भनेर कसैले सोचेको छ भन्ने मलाई लाग्दैन। केपी ओलीजी जसको 2 तिहाईको समर्थन संसदमा थियो, त्योभन्दा बढी ल्याउनका निम्ति उहाँले चुनाव गर्नुभएको होइन। एक लौटी रूपमा संसदमा आफूले जे भन्यो त्यही, आफूले 5 घण्टा भाषण गरे पनि सुनिरहने सांसद निर्वाचित गर्नका निम्ति उहाँले चुनाव गर्न खोज्नु भएको। अब त्यो चुनाव चाहिँ अहिले 17 गतेको चुनाव होइन, 17 गते यो वैशाख 17 गते चुनाव गरेर केपी ओलीजीले आफूले 5 घण्टा भाषण गर्ने, जे भने पनि सुनिरहने मान्छे निर्वाचित गरेर ल्याउन सक्नुहुन्न होइन। त्यो चाहिँ उहाँले अलमल्याउनका निम्ति मैले त चुनाव तोकेको छु, जनादेश लिनका निम्ति चाहिँ वातावरण बनाएको छु, जनतामा नजाने भनेर उहाँले अरूलाई भन्नका निम्ति मैले स्पष्टै हुने खोजा। चुनाव होला नहोला त्यो अर्को पक्ष भयो। तर यहाँबाट जान्न चाहिराखेको र आम दर्शकलाई पनि यहाँले स्पष्ट पार्नुपर्ने, यहाँहरू आजको दिनमा चाहिँ चुनावको तयारीमा हो कि संसदको पुनर्स्थापना? सुन्नुहोस् न, यो कस्तो हो भने पहिलो कुरा काङ्ग्रेसलाई के भनिँदैछ भने चुनाव हुन्छ, त्यो चुनावमा काङ्ग्रेसले धेरै जित्छ, त्यो फाइदातिर काङ्ग्रेस लाग्यो। त्यसकारण यो संसद विघटनको कुरालाई काङ्ग्रेसले खासै वास्ता गरेन। असंवैधानिक भनेर निर्णय गर्यो, छोडिदियो। असंवैधानिक भइसकेपछि त निर्णय गरेर मात्रै पुग्छ, माइनोटमा लेखेर मात्रै पुग्छ? असंवैधानिक भनेपछि त सडकमा जानु पर्यो, त्यसलाई सच्याउनु पर्यो। मैले अघि नै पनि भने नि, काङ्ग्रेसले चुनावमा 2 तिहाई ल्यायो भने पनि असंवैधानिक कदम चालेर असंवैधानिक भनिसकेपछि त्यसपछि हुने चुनाव त संवैधानिक हुनै सक्दैन नि। त्यसकारणले चाहिँ संवैधानिक कदम नचालिने चाहिँ काङ्ग्रेसका लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ अपराध हो। मतलब काङ्ग्रेसले त्यसलाई अपराध ठान्छ। त्यसैले असंवैधानिक कदम सचिनुपर्छ पहिलो कुरा होइन। कि हामीले 2 तिहाई ल्याउने भयौँ तर असंवैधानिक कदम सचिएन भने त्यो हाम्रो लागि कुनै उपलब्धिको कुरा होइन। त्यसैले असंवैधानिक कदम कसरी सचिन्छ त भन्ने सवालमा संसदको पुनर्स्थापनै हो, त्यो भनिरहनै पर्दैन। संसद विघटन गरेर असंवैधानिक कदम प्रधानमन्त्रीले चाल्नुभयो, त्यसलाई संवैधानिक बनाउने कसरी हो त भन्दा
संसदको पुनर्स्थापना गरेर हैन संसदको पुनर्स्थापना गर्नका निम्ति अदालतले त्यसलाई पुनर्स्थापना गर्न सक्छ गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो हैन हामीले पनि त आफ्नो दृष्टिकोण सार्वजनिक गर्न सक्छौं नि यहाँले अहिले पनि धेरैले नबुझिराखेको र बुझ्न चाहिराखेको एकातर्फ असंवैधानिक यो संविधानमा नभएको काम गरियो भन्ने कुरा आइराखेको छ अर्कोतर्फ सर्वोच्च अदालतको अहिले चाहिँ अब के गर्छ र उसको चाहिँ आश गरिराखेको जस्तो पनि देखिन्छ यदि संविधानभन्दा बाहिर गएर काम गरिएको छ भने त त्यो त राजनीतिक कदम भयो त्यसलाई चाहिँ सडकबाटै र राजनीतिक तवरले सच्याउनको लागि लाग्नुपर्ने त्यसमा लागिएन भन्ने कोणबाट चलिराखेको जुन छ यसलाई चाहिँ के भन्नुस् हैन मतलब अदालतको हामी सम्मान गर्छौं हैन संविधानको व्याख्या गर्ने अधिकार अदालतलाई छ यो चाहिँ तपाई यो केपी ओलीजीको ग्याङलाई छैन हैन त्यसकारण त्यो कुरा हामी स्वीकार गर्छौं तर कुरा के हो भने बलात्कार भयो हत्या भयो अनि बलात्कार भइसकेपछि हत्या भइसकेपछि अब यो विषय अदालतमा छ अदालतले फैसला गर्छ त्यसपछि मात्रै बोल्छु भन्न पाइन्छ हैन बलात्कार त गैर कानुनी हो हत्या गैर कानुनी हो त्यस्तै यो संसद विघटन पनि गैर कानुनी हो यो कानुनी विषय मात्र होइन यो राजनीतिक विषय हो नेपाली कांग्रेस जस्तो पार्टीले यो विषय अदालतमा विचाराधीन छ अदालतले फैसला गरेपछि म भन्छु भनेर भन्न मिल्छ त्यसमाथि तपाई धारा 76 को त्यहाँभित्र 1 2 3 4 5 छ हैन प्रधानमन्त्रीजीले आज जे गर्नु भएको छ त्यो 5औं नम्बरमा पुगेपछि मात्रै गर्न मिल्छ 1 नम्बरको उपधारा 1 2 3 4 यो सबै धाराहरूमा भएको व्यवस्थालाई प्रयोग गर्न खोजेर सफल नभएपछि मात्रै अन्तिममा संसद विघटन गर्न पाइन्छ भनेको संसदले सरकार दिन सकेन भने मात्रै विघटन हुन्छ अथवा गर्भधारण नभइकन बच्चा जन्मिन्छ त्यसैले यो गैर कानुनी हो भनेर भन्न कुनै गाह्रो छ बच्चा जन्मिनको निम्ति पहिला गर्भधारण हुनुपर्छ संसद विघटन हुनका निम्ति धारा 76 को उपधारा 1 2 3 4 प्रयोग भइसकेको हुनुपर्छ 4 मा नपुगिकन एकैचोटी 5 मा पुग्न सकिन्छ तर प्रधानमन्त्री हो त्यसकारण यो गैर संवैधानिक हो असंवैधानिक हो हैन त्यसकारणले यसलाई सच्याउनु पर्छ भन्ने कुरामा दुई मतै छैन हैन नेपाली कांग्रेस त चाहिँ संविधानवादमा विश्वास गर्छ कानुनी राज्यमा विश्वास गर्छ विधिको शासनमा विश्वास गर्छ यही कुरा यही मान्यता स्थापित गर्नका निम्ति कांग्रेस पार्टी जन्मिएको कांग्रेस पार्टी चाहिँ विधि मिचेर आफ्नो वर्चस्व कायम हुनुपर्छ भन्ने मान्दैन यो निरंकुश पार्टी होइन यो कम्युनिस्ट पार्टी पनि होइन यो कांग्रेस पार्टी हो जसले विधि व्यवस्था भन्दा बाहिर गएर कुरै गर्न सक्दैन तर आजको दिनमा सडकमा जे देखिराखेको छ हिजोको दिनमा त्यो संसदीय व्यवस्थाकै विकल्प खोज्ने संसदीय व्यवस्था हुनु नै हुँदैन भन्ने व्यक्तिहरू र संसदीय व्यवस्थाको उल्मुलनको लागि लागिराखेको द्वन्द्व नै गरिराखेका व्यक्तिहरू संसदको पुनर्स्थापनाको लागि सडकमा ओर्लिराखेको तर नेपाली कांग्रेसमा त्यो अलमलको यो यहाँले जवाफ पनि दिइसक्नु भएको छ यससँगै जोडिएर मैले जान्न चाहेको अर्को विषय चाहिँ कतै न कतै अहिले प्रधानमन्त्रीको तह र उहाँ निकटका व्यक्तिहरूबाट आइराखेको तर्क उहाँ 64% चाहिँ संसदका सदस्यहरूको त्यो बहुमत भएको नेता उहाँले चाहिँ आजको दिनमा अब मैले चाहिँ सरकार चलाउन सकिनँ र यो संसद सरकार भन्दा पनि यो संसदले मलाई काम गर्नको लागि अवरोध सिर्जना गर्यो त्यसकारणले गर्दाखेरि जनताको र देशको हितमा काम गर्नको लागि मलाई अर्को संसद चाहिन्छ भनेर मैले यो संसद विघटन गरेँ म जनताकोमा ताजा जनादेशको लागि गएँ यसमा के बेठिक भयो भन्ने उहाँहरूको तर्क छ यो जस्तो पटमुर्ख कुरा पनि के हुन्छ नेपालको संविधानमा 64% समर्थन भएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने कहाँ लेखा छ बहुमत भएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने कहीँ लेखा छ यस्तो गैर संवैधानिक असंवैधानिक कुरा पनि प्रधानमन्त्रीले गर्न मिल्छ प्रधानमन्त्रीले बेलायतमा के व्यवस्था छ उत्तर कोरियामा के व्यवस्था छ यस्तो कुरा भन्ने होइन नि प्रधानमन्त्रीले नेपालको संविधानमा के व्यवस्था छ नेपालको संविधानमा उहाँले भने अनुसार 64% समर्थन भएको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने कहाँ लेखा छ फेरि नेपाली जनतालाई यो भन्दा अपमान गर्न कहीँ पाइन्छ यो भन्दा बढी अपमान गर्ने कुनै ठाउँ छ संसदमा उसैलाई बहुमत प्राप्त छ उहाँले नै मेरो 64% छ भनेर भन्नुभएको छ नेपालको संविधानमा बहुमत सदस्य जसको संसदमा हुन्छ त्यो प्रधानमन्त्री हुन पाउँछ बहुमत सांसदले समर्थन गरेको व्यक्ति प्रधानमन्त्री हुन पाउँछ बहुमत उहाँकै पक्षमा छ नेपालको संविधानमा बहुमत भएको प्रधानमन्त्री हुन पाउँछ जनताले उहाँलाई निर्वाचन गरेर बहुमत दिएका छन् तर उहाँ त्यो सबै कुराको खिल्ली उडाएर के भन्नुहुन्छ भने 64% मसँग छ 64% भएको मान्छेले जे मन लाग्यो त्यही गर्न नपाउने मलाई मन लागेको काम गर्न नदिने मैले यो देश बेच्न चाहन्छु 64% भएको मान्छेले बेच्न नपाउने त्यस्तो भन्न पाइन्छ यो त्यस्तै होइन कोभिडको बेला मास्क किन्ने पैसा छैन आज खोप ल्याउनका निम्ति
राहत के अरे मागिराखेको छ, के मतलब सहयोग मागिराखेको छ, सूचना प्रकाशित गरेको छ सरकारले। यति लाचार नालायक सरकार हुन्छ? जनतालाई खोप निःशुल्क उपलब्ध गराउनका निम्ति सहयोग गरिदिनु पर्यो भनेर पत्रिकामा सरकारले सूचना प्रकाशित गरेको छ, विज्ञापन गरेको छ। जनतालाई खोप दिन दान चाहिने, डोनेसन चाहिने। अनि अवधिभन्दा पहिल्यै चाहिँ प्रधानमन्त्रीको लहर चल्यो। प्रचण्ड भन्ने एउटा व्यक्तिले सहयोग गरेन, माधव नेपाल भन्ने व्यक्तिले सहयोग गरेन। के नेपाली जनताले प्रचण्ड र माधव नेपाललाई कानुनभन्दा माथि राखेका छन्? उनीहरूले सहयोग गर्नु र नगर्नु त केपी ओलीको निजी कुरा हो, उहाँहरूको पार्टीको निजी कुरा हो। प्रचण्डजीले बैठकमा के भन्नुभयो, माधव नेपालजीले के भन्नुभयो, त्यसमा ओलीजीलाई कहाँ रिस उठ्यो? त्यो रिसको बदला संसदमा गएर लिन मिल्छ, लिन पाइन्छ? तर कतै न कतै जुन परिस्थिति आज निर्माण भएको छ नि, यसमा नेकपाभित्रको आन्तरिक अन्तर्विरोधको कारणले संसद विघटन भएको हो भन्ने कुरा त छरपष्ट नै छ, त्यो सबैले बुझेको कुरा नै भयो। त्यसको साथसाथमा प्रतिपक्षको कतै न कतै त्यो गैर जिम्मेवारपन, आफ्नो प्रभावकारी ढङ्गले प्रतिपक्षीय भूमिका निर्वाह गर्न नसकिराखेको अवस्था, त्यो कारणले गर्दाखेरि पनि आजको यो अवस्था आयो कि यहाँहरूले आत्ममूल्याङ्कन गर्नुपर्ने? मतलब अब त्यो भन्नका लागि भन्न सकिन्छ होइन, तर त्यो मुख्य विषय होइन। नेपाली कङ्ग्रेसले संसदमा 12 अरबको चाहिँ हिसाब खोज्यो होइन। यो कोभिडका बारेमा सरकार चाहिँ गम्भीर भएन भनेर सार्वजनिक महत्त्वको प्रस्ताव पेश गर्यो। यो चाहिँ अनियमितता भयो, छानबिन गर्नु पर्यो। यो तपाईँ स्वास्थ्य सामग्री खरिदमा छानबिन के अरे अनियमितता भयो, छानबिन गर्नु पर्यो भनेर संसद कङ्ग्रेसले हल्लाएको होइन। मेरो धेरै विरोध भयो भनेर केपी ओलीजीले संसदको बैठकै बन्द गरिदिनु भयो होइन। अन्तिम बैठक जुन संसदको बसेको थियो, त्यो संसद चाहिँ काङ्ग्रेसले त्यो संसदमा सरकारका बारेमा व्यापक रूपमा कुरा उठायो। मेरो धेरै विरोध भयो भनेर उहाँले संसद नै बन्द गरिदिनु भयो। त्यस कारणले चाहिँ नेपाली कङ्ग्रेसले वैधानिक हिसाबले सरकारलाई सच्याउने गणित उसँग थिएन, 1/3 पनि हामीसँग थिएन। पछिल्लो अवस्था जनता समाजवादी पार्टी यहाँहरूकोमा पनि पुगेको अवस्था थियो। विशेष अधिवेशन आह्वानको लागि यहाँहरूलाई चाहिँ कतै न कतै त्यो एक प्रकारको दबाब पनि, आग्रह पनि गरिराखेको भन्ने कुरा पनि यस्तो मदनजी सूचनालाई नढाकाउ न। समाजवादी पार्टी हामी कहाँ पुग्यो, उसले के भन्यो भने नागरिकता सम्बन्धी विषयलाई चाहिँ प्रधान बनाएर उल्लेख गरेर संसदको बैठक बोलाउँ, समावेदन गरौँ भनेर समाजवादी पार्टीले भन्यो। हामीले के भन्यो भने कोभिड सम्बन्धी विषयलाई हामीले सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेका छौँ। त्यसैले कोभिडका विरुद्ध सरकार लड्न सकेन, व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाउन सकेन, सरकारले जनताका लागि जे गर्नुपर्ने हो त्यो गर्न सकेन, यो विषय उठाएर समावेदन गरौँ भनेर हामीले भन्यौँ। विषय के उठाउने भन्ने बारेमा त्यहाँ चाहिँ तपाईँको संसदको बैठक माग गर्दा चाहिँ विषय तोक्नुपर्छ। विषय तोक्ने बारेमा उहाँहरू र हाम्रा बिचमा सहमति हुन नसकेर त्यो समावेदन हुन नसकेको, त्यस कारणले संसदको बैठक समावेदन भएन। त्यसकारण के अरे त्यो माग गरिएन, त्यसकारण यस्तो भयो। अब प्रधानमन्त्रीले माग गरेर 2 दिन चलेको भयो भने तेस्रो दिन उहाँले बन्द गरिदिनुहुन्थ्यो। उहाँ जस्तो विधि विपरीत चल्ने मान्छे नेपालको राजनीतिमा सायद कोही पनि छैन। उहाँले अध्यादेश ल्याएर के गर्न खोज्नुभयो, पहिलो अध्यादेशमा उहाँले के गर्न खोज्नुभयो, दोस्रो अध्यादेशमा उहाँले के गर्नुभयो, अध्यादेश उहाँले ल्याउनु भयो, एकदमै धेरै विरोध भएपछि त्यसलाई स्थगन गर्नुभयो, फेरि अध्यादेश बिउत्याएर संसद विघटन गरिसकेपछि उहाँले संवैधानिक आयोगमा नियुक्ति गर्नुभयो। यसको मतलब अब सुनुवाई हुँदैन। सुनुवाई नभएपछि मैले जसलाई नियुक्ति गरेँ पनि त्यो स्वतः सदर हुन्छ। त्यस्तो विधि विपरीत जाने व्यक्तिका बारेमा टिका टिप्पणी गर्ने कुरा चाहिँ त्यो मलाई लाग्छ त्यो धेरै स्वाभाविक कुरा होइन। उहाँ डेमोक्रेट पनि होइन होइन, उहाँ नेपालको संविधानप्रति इमान्दार पनि होइन, उहाँ लोकतन्त्रप्रति इमान्दार पनि होइन, उहाँ चाहिँ संघीयताप्रति इमान्दार पनि होइन, उहाँ जनताप्रति इमान्दार पनि होइन। उहाँ कम्युनिस्ट नै हो भने पनि उहाँ शाही कम्युनिस्ट हो, उहाँ सामन्त हो, उहाँ चाहिँ निरङ्कुश एकल व्यक्तिवादी राजनीतिक प्रणालीको पक्षपाती हो, अहङ्कारी व्यक्ति हो। हाम्रो प्रश्न छ उहाँ 14 वर्ष के का लागि जेल बस्नुभएको हो? यस्तो विधि विपरीत विधिलाई कुल्चिएर हिँड्ने मान्छे के का लागि 14 वर्ष जेल बस्नुभएको हो? एक त कम्युनिस्ट लिडर, कम्युनिस्टको मनोविज्ञान यस्तो खालको हुन्छ। दोस्रो, उहाँहरू बिचमा हामी डेमोक्रेट भयौँ, हामी विधिको पक्षमा छौँ होइन, हामी संसदीय व्यवस्थाको पक्षमा छौँ। तपाईँले अघि प्रश्नमा जे जोड्नु भएको थियो, उहाँहरू कोही पनि संसदीय व्यवस्थावादी होइन। सडकमा रहनु भएको माधव नेपाल र प्रचण्डजी पनि होइन, उहाँहरू त अहिलेको परिस्थितिवश हुनुभएको होइन। त्यसकारण यो फेरि अहिलेको व्यवस्था संसदीय सर्वोच्चता सहितको व्यवस्था होइन, यो संवैधानिक सर्वोच्चता सहितको संसदीय व्यवस्था हो। त्यसैले अहिले संवैधानिक सर्वोच्चता छ। त्यो संवैधानिक सर्वोच्चता भनेको संविधानको मात्रै सर्वोच्चता छ। संविधान भन्दा माथि सम्माननीय राष्ट्रपतिज्यू पनि हुनुहुन्न, सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्न
उहाँहरू पनि संविधानभन्दा मातात्मै हुनुहुन्छ। यहाँले जुन आक्रोश प्रतिनिधि सभा विघटनप्रति व्यक्त गरिराख्नु भएको छ, जुन प्रकारको असन्तुष्टि जुन तीव्रताको साथमा व्यक्त गरिराख्नु भएको छ, यही रूपमा नेपाली कङ्ग्रेसलाई चाहिँ अथवा नेपाली कङ्ग्रेसको नेतृत्व मुख्य गरी त यहाँहरूको सभापतिमा चाहिँ त्यो प्रकारको आक्रोश त्यो प्रकारको तीव्रता चाहिँ यो विरुद्धमा किन नदेखिएको होला अथवा त्यो महसुस गर्न किन नसकियो? मतलब एक अब हाम्रो सभापतिसँग त्यो भोकल पावर त्यो क्षमता कम छ एउटा विषय। दोस्रो विषय उहाँले कसरी यी विषयहरू प्रस्तुत गरिरहनु भएको छ त्यो तौर तरिका नमिलेको हुनसक्छ। तर मैले अघि नै भने संस्थागत रूपमा कङ्ग्रेसले यो विषयलाई असंवैधानिक भनेर भनिसकेको छ, नम्बर 1। नम्बर 2, हामीले चरणबद्ध आन्दोलन गरिरहेका छौँ। भोलि 8 गते हो, 8 गते हामीले देशका सबै वडाहरूमा चाहिँ नेपाली कङ्ग्रेसले विरोध कार्यक्रम घोषणा गरेको छ होइन। भोलि नेपालका सबै वडाहरूमा चाहिँ विरोध कार्यक्रम हाम्रो हुँदैछ। त्यसैले हामीले तलदेखि नै आन्दोलन उठाएर हामी अगाडि आउँदैछौँ। मदनजी, यसमा मलाई के लाग्छ भने यदि संसदको पुनर्बहाली भएन भने यो संविधान रहँदैन। यो संविधान किन रहँदैन भने संसदको पुनर्बहाली नहुने बित्तिकै संविधानमाथि प्रहार भयो। असंवैधानिक विषय सर्वोच्च अदालतबाट संवैधानिक बनाइयो होइन। त्यसपछि के हुन्छ? 17 गते चुनाव हुँदैन। 17 गते चुनाव नभइसकेपछि संविधान विपरीत कुनै कुरा अगाडि बढ्छ। त्यसपछि अर्को कुनै कुरा हुन्छ। त्यो कुरा किन हुनुपर्छ भने संसद विघटन गर्नु मिल्दैन थियो, त्यो असंवैधानिक थियो, त्यो असंवैधानिक काम पनि भयो। निर्वाचन तोकियो, निर्वाचन समयमा भएन, निर्वाचन नभएको कारणले असंवैधानिक ढङ्गले अहिलेसम्म यो सरकार छ अथवा यो कामहरू भएको छ। यी सबै कुरा असंवैधानिक ढङ्गले हुन सक्छ भने गणतन्त्रको ठाउँमा अर्को कुनै कुरा किन आउन सक्दैन? संघीयताको ठाउँमा अर्को कुनै कुरा आउन किन सक्दैन? किनकि संविधानमा भएको सबै कुरा त लागू हुन पहिलेदेखि छोडिसकेका छ। त्यसैले यो यदि संसदको पुनर्बहाली भएन भने यो संविधान रहँदैन। त्यसैले यो संविधान रहनुपर्छ भन्नका लागि हामीले संसदको पुनर्बहाली गर्नुपर्छ भनेर भनेको। यद्यपि यो संसदमा भएन भने अहिले धेरैको प्रश्न नै के छ भने सर्वोच्च अदालतलाई सबैले त्यो आस्था गरिराखेको अवस्था छ, तर प्रधानमन्त्री र उहाँ निकट र अहिले त प्रमुख प्रतिपक्ष त्यसको साथसाथमा चाहिँ सत्तारूढ दलभित्रकै प्रचण्ड माधव समूहको नेतृत्व गरिराख्नु भएको पुष्पकमल दाहाल र माधवकुमार नेपाल उहाँहरू पनि यो सबै सेटिङ अन्तर्गत भइराखेको हो कि भन्ने त्यो आशंका व्यक्त गरिराखेको अवस्था देखिन्छ कि चाहे त्यो निर्वाचन आयोगको कुरा गर्दाखेरि उहाँहरूले त्यसलाई जोड्नुहुन्छ, सर्वोच्च अदालतको कुरा जोड्नुहुन्छ, प्रधानमन्त्री निकटका व्यक्तिहरूसँग भएको संवादको त्यो प्रसङ्गहरू उहाँहरूले उप्काउनुहुन्छ। यो सम्पूर्ण विषयले गर्दाखेरि भोलिको दिनमा यदि संसदको पुनर्स्थापना भएन त्यो अवस्थामा कङ्ग्रेस के गर्छ? मलाई यसमा चाहिँ जस्तै सर्वोच्च अदालतको बारेमा म खासै टिका टिप्पणी गर्न चाहन्न, तर चाहिँ प्रधान न्यायाधीशज्यू जुन बिउताइएको अध्यादेश बाट संवैधानिक नियुक्ति गर्ने बैठकमा उहाँ किन बस्नुभयो? नम्बर 1। नम्बर 2, नियुक्त गरिँदा उहाँले भागभण्डा किन खोज्नुभयो? नम्बर 2। नम्बर 3, उहाँका विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा छ। एउटा नेपाली नागरिकले देशको सर्वोच्च अदालतको सर्वोच्च पदाधिकारी विरुद्ध किन मुद्दा हाल्यो, किन अविश्वास गर्यो? त्यो सर्वमान्य अथवा विश्वास प्राप्त व्यक्ति किन त्यसरी विवादमा पर्नुभयो? त्यो विषयले आशंका जन्माएको छ। एउटा विषय होइन, तपाईँले जे सेटिङ भन्नुभयो मैले भन्दा पनि उहाँहरूको शब्द नै मतलब त्यो शब्द तपाईँले जे भन्नुभयो त्यो कुरामा शङ्का गर्ने आधार यो पृष्ठभूमिले निर्माण गर्यो होइन। त्यसकारणले चाहिँ अब सर्वोच्च अदालतले संविधानको व्याख्या गर्न पाउँछ भन्ने हाम्रो संवैधानिक व्यवस्था हो, तर सर्वोच्च अदालतले पनि जबरजस्ती व्याख्या गर्न मिल्दैन होला नि। कानुन नपढे पनि अरू विषय पढेका विद्यार्थीहरू थुप्रै छन्, चेतना भएका मान्छेहरू थुप्रै छन्, त्यसलाई व्याख्या गर्न सक्ने मान्छेहरू थुप्रै छन्। 64% मेरो पक्षमा छ भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ। 64% भएको प्रधानमन्त्री, विश्वासको मत आफूसँग रहिरहेको प्रधानमन्त्रीले संसदको विघटन गर्न मिल्छ? नम्बर 1 होइन। नम्बर 2, बहुमत प्राप्त प्रधानमन्त्री जनादेश लिन गयो, यसो हो भने भोलि फेरि चुनाव भयो, चुनावपछि कोही मान्छे प्रधानमन्त्री भयो, त्यसलाई सनक चल्यो, प्रधानमन्त्री भएको 3 महिनामा संसद विघटन गरेर तपाईँ जनादेश लिन जान खोज्यो भने त्यो बेलामा के गर्ने? त्यसकारण यो चाहिँ यो निर्णय यदि संसदको पुनर्बहाली भएन भने यो संविधान त गयो, नेपालमा राजनीतिक अस्थिरताको
जरा गहिरो सम्बन्ध दुष्परिणामको विषयमा यहाँले मलाई बताइराख्नु भएको छ कि यदि संसदको पुनर्स्थापना भयो भने भएन भने त्यसको दुष्परिणामहरू चाहिँ यो हुन सक्छ भनेर बताउनु भयो। तर त्यो अवस्थामा नेपाली कांग्रेसले गर्छ कि? किनकि आजको दिनमा नेपाली कांग्रेसका नेताहरूको भनाइ सुन्यो भने उहाँहरू चाहिँ कतै न कतै भोलिको दिनमा सर्वोच्च अदालतले यसलाई वैधानिकता दियो, प्रतिनिधि सभा विघटनलाई वैधानिकता दियो भने पनि चुनावमा जाने भन्ने कोणबाट आइराखेको कुरा त जुनसुकै निर्णय भए पनि नेपाली कांग्रेस लोकतान्त्रिक दल हो, मानेर जान्छ र संसदको पुनर्स्थापना भएन र चुनावतर्फ गयो भने पनि नेपाली कांग्रेस त्यसलाई स्वीकारेर जान्छ भन्ने भाव प्रकट भएको कारणले गर्दाखेरि यदि संसदको पुनर्स्थापना भएन त्यो अवस्थामा गर्छ के नेपाली कांग्रेस? होइन, मैले संस्थागत निर्णयको कुरा गर्ने हो। यहाँ आफैलाई के होइन, संस्थागत निर्णयको कुरा गर्दा हामीले यो विषयलाई असंवैधानिक भनेका छौँ, यो सच्चिनुपर्छ भनेर भनेका छौँ। सच्चिनुपर्छ भनेको संसदको पुनर्बहाली हुने हो, होइन? यहाँ म सांसद छु छैन, मेरो लोगो फिर्ता हुन्छ कि हुन्न, त्यो कुरा महत्त्वपूर्ण होइन। मैले लडेर ल्याएको गणतन्त्र गुम्न लागेपछि होइन, मैले त्यो रक्षा गर्नका निम्ति त जे पनि गर्न तयार हुनु पर्यो नि। मेरो स्वार्थ भनेको लोकतान्त्रिक गणतन्त्र हो, मेरो स्वार्थ भनेको समावेशी लोकतान्त्रिक व्यवस्था हो, होइन? मेरो स्वार्थ भनेको हामीले हिजो गणतन्त्रको नेतृत्व गर्दै गर्दा अब राजनीतिक अधिकारका निम्ति लड्नु पर्दैन भनेर हामीले नै भनेको विषय हो। आफैले भनेको विषयलाई विश्वासिलो बनाउनका निम्ति मैले अहिले प्रयास गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसकारणले कांग्रेसले के गर्छ भन्ने कुरामा दुई मतै छैन। कांग्रेसले अहिले पनि पुनर्बहाली गर्नका लागि, सच्याउनका लागि असंवैधानिक कदमका विरुद्ध कांग्रेसले चाहिँ आन्दोलन गरिरहेको छ, होइन? त्यसैले चाहिँ सर्वोच्च अदालतले निर्णय गर्यो, होइन? यो निर्णय गर्छ भनेर अनुमानित ढङ्गले नभनौँ। संसदको पुनर्बहाली नगर्ने, संसद विघटनलाई सदर गर्ने संवैधानिक व्यवस्था के रहेछ त? सर्वोच्च अदालतले कुन धारा प्रयोग गर्दो रहेछ? संविधानको यो धारा अनुसार त भन्नुपर्छ होला कि त केपी ओलीजीले क्याबिनेटबाट निर्णय गर्दा संविधानको धारा नै उल्लेख नगरिकन राष्ट्रपतिज्यू कहाँ पठाउनु भयो, होइन? उहाँ सांसदको शपथै नलिकन प्रधानमन्त्री हुनुभयो। केपी ओलीजी जस्तै वैधानिक व्यवस्था कुल्चिएर म कानुन मान्ने मान्छे होइन, म विधिको शासन मान्ने मान्छे होइन, होइन? म मौजात कानुन बदलेर यो सबै अध्यादेश मार्फत आफ्नो तरिका अनुसार चल्ने मान्छे हो भनेर सर्वोच्च अदालतले त्यसरी जबरजस्त भन्न त मिल्दैन होला। त्यसैले उनले प्रधानमन्त्रीको कदमलाई सही हो भनेर भन्नका लागि नेपालको कुन चाहिँ धारा उसले प्रयोग गर्छ, संविधानको कुन धारा प्रयोग गर्छ? अहिलेको बहसलाई पनि नजिकबाट निहाल्यो भने प्रधानमन्त्रीहरूले जो अधिवक्ताहरू त्यहाँ रहनु भएको छ, वरिष्ठ अधिवक्ताहरू, संविधानविदहरू, उहाँहरूलाई पनि सोधिराखेको खास गरी कहाँ छ यो व्यवस्थाकै विषयमा चाहिँ विघटन गर्न पाउँदैन भन्ने व्यवस्था कहाँ छ भन्ने 64% कुरा पनि त्यहाँ यो विषयमा प्रश्न केन्द्रित गरिराखेको बहुमतको प्रधानमन्त्रीले जनतामा जान चाहन्छु भने के गर्ने भन्ने कुरा, यो कुरा चाहिँ आइराखेको छ। यसलाई चाहिँ यहाँले कसरी, जुन बहस चलिराखेको छ नि आजको दिनमा पनि सर्वोच्च अदालतमा चलिराखेको बहसलाई चाहिँ कसरी हेर्नु भएको छ? कतातर्फ रुझान? अब माननीय न्यायाधीशज्यूहरूले 64% भएको प्रधानमन्त्री जनतामा जान चाहन्छु भन्दा के गर्ने भनेर सोध्नै मिल्दैन। उहाँले के गर्ने भनेर वकिललाई सोध्ने होइन। नेपालको संविधानमा के व्यवस्था छ? 64% भएको अथवा 51% भएको प्रधानमन्त्री 51% समर्थन हुँदाहुँदै जनतामा जान पाउने व्यवस्था कहाँनिर छ? हाम्रो भनाइ के हो अरे धारा 76 को 1, 2, 3, 4 कहाँ प्रयोग भयो? विघटन हुँदा एकैचोटि 5 प्रयोग गर्न पाइन्छ? सिलसिलेवार ढङ्गबाट जानु पर्यो नि। केपी ओलीजीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, सत्तारूढ पार्टीले अर्को क्यान्डिडेट खडा गर्न सक्छ, प्रतिपक्षी पार्टीले अर्को क्यान्डिडेट खडा गर्न सक्छ, प्रतिनिधि सभाको कुनै स्वतन्त्र सांसदले म विश्वासको मत लिएर प्रधानमन्त्री हुन चाहन्छु, मलाई मौका देऊ भनेर राष्ट्रपतिलाई भन्न सक्छ। यो सबै कुरा यो सबै अप्सन प्रयोगमा आउन सकेन, कामयाब भएन भने राष्ट्रपतिले निश्चित समय दिएर संसदका माननीय सदस्यज्यूहरू तपाईँहरूले यति दिनभित्र आफ्नो प्रधानमन्त्री चयन गर्नुहोला, संसदले सरकार 10 दिनभित्र सरकार दिनका निम्ति म अनुरोध गर्न चाहन्छु, म समय दिन चाहन्छु। राष्ट्रपतिजीले भनिसकेपछि राष्ट्रपतिजीले छिट्याएको समयभित्र संसदले सरकार दिन सकेन भने त्यसपछि विघटन हुन्छ। यो कुनै काम गरियो? कुनै पनि काम नगरिकन 64% समर्थन भएको भनेर दाबी गर्ने केपी ओलीजीले उहाँकै दाबी अनुसार संसद विघटन गर्न मिल्छ? राजनीतिक रूपमा यहाँले भनेको कुरा अथवा अविश्वासको प्रस्ताव दर्ता नभइराखेको अवस्था, राजनीतिक रूपमा त उहाँको विरुद्धमा नेकपाभित्र देखिएको जुन प्रकारको विरोध थियो त्यसको साथसाथमा नेपाली कांग्रेस जसपाले जसरी यो विषयमा आजको दिनमा आफ्नो प्रतिक्रिया जनाइराखेका छन्, यो राजनीतिक रूपमा हेर्दाखेरि उहाँ अल्पमतमा परेको जस्तो देखिएला। तर संवैधानिक रूपमा हेर्दाखेरि कानुन त वैधानिक रूपमा त अविश्वासको प्रस्ताव दर्ता भएको अवस्था थिएन, त्यो अवस्थालाई चाहिँ आधार मानिराखेका हो कि?
मतलब कानुनी रूपमा या राजनीतिक रूपमा जुनसुकै रूपमा पनि प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छैन। प्रधानमन्त्री 64%ले समर्थन गरेकै प्रधानमन्त्रीका रूपमा हुनुहुन्थ्यो। 64%ले फिर्ता लिएको अवस्था थिएन। एउटा अध्यक्षले अर्को अध्यक्षलाई चोर, डाका, भ्रष्टाचारी के भन्नुभयो। अर्को अध्यक्षले के अरे जवाफ दिँदा म भ्रष्टाचारी हो नि तिमी महाभ्रष्टाचारी हो भनेर भन्नुभयो। त्यो उहाँहरूको विषय हो। त्यो नेपालको कानुन आकर्षित हुने विषय होइन हैन। उहाँहरूको नेकपाको बैठकभित्र हैन कसले कसलाई चाहिँ छेडछाड गर्यो त्यो कुरा आम जनता देशको सरकारको विषय भएन। विषय के हो भने नेकपा भन्ने जुन पार्टी छ झन्डै 2/3 समर्थन प्राप्त गरेको पार्टीको सरकार थियो। त्यो सरकारको नेतृत्व नेकपाका अध्यक्ष केपी ओलीले गर्नुभएको थियो। नेकपाले केपी ओली प्रधानमन्त्री होइन, संसदीय दलको नेता होइन भनेर भनेको पनि थिएन। उहाँका विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको पनि थिएन। उहाँले नै दर्ता गर्ने कुरा त भएन। अविश्वासको प्रस्ताव उहाँका विरुद्ध दर्ता भएको पनि थिएन। अनि अविश्वासको प्रस्ताव दर्ता भएर उहाँले त्यसको सामना गरिरहनु भएको पनि थिएन। त्यसैले हामीले बुझ्ने के हो भन्दा प्रधानमन्त्रीजी सुरुमा प्रधानमन्त्री हुँदा जसको समर्थन प्राप्त गरेर हुनुभएको थियो त्यो समर्थन फिर्ता भएको अवस्था थिएन। उपेन्द्र यादवजीको बाहेक त्यसको आधारमा बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। नेपालको संविधानमा त्यो कुनै व्यवस्था छैन। नसक्यो भने राजीनामातर्फ जानु हो, उहाँले राजीनामा दिनु पर्थ्यो। अथवा उहाँले चाहिँ यदि अविश्वासको प्रस्ताव दर्ता भएर अगाडि बढेको भए त्यसलाई फेस गर्न सक्नु पर्थ्यो। एउटा प्रधानमन्त्री भइसकेको मान्छेले यति पोलिटिकल नर्म्सलाई पनि स्वीकार गर्नु पर्दैन। उहाँलाई मन लाग्यो, लहर चल्यो, आफ्नो के अरे मातहतको राष्ट्रपति छ, जे भन्यो त्यही राष्ट्रपतिले मान्ने अवस्था छ भनेर उहाँले त्यसलाई गलत ठाउँमा प्रयोग गर्ने, दुरुपयोग गर्ने। अनि राष्ट्रपतिज्यूले पनि आफ्नो विवेक प्रयोग नगरिकन यस्तो बेलामा चाहिँ संसदको अवधि पुरा नगरिकन संसदले चाहिँ सरकार दिन सक्ने अवस्था हुँदाहुँदै विवेक प्रयोग नगरिकन प्रधानमन्त्रीजीले जे लेख्यो त्यसमा हस्ताक्षर गरिदिने, त्यसलाई सदर गरिदिने, लालमोहर लगाइदिने। उहाँको विवेक छैन, उहाँ संविधानको संरक्षक होइन। त्यसकारण यो कसैले पनि जिम्मेवारी बोध गर्न सकेन। उहाँहरू जिम्मेवारी बोध गर्ने हैसियत उहाँहरूले राख्नु भएन। उहाँहरू राजनेता हुन सक्नु भएन, देशको नेता हुन सक्नु भएन, नेकपाकै नेतृत्व गर्न सक्नु भएन। अब चाहिँ यहाँले जसरी अहिलेको यो विघटनप्रतिको असन्तुष्टि र पछिल्लो राजनैतिक घटनाक्रम र सर्वोच्च अदालतदेखि जे विषयमा आफ्ना टिप्पणीहरू सुनाउनु भयो, त्यसको साथसाथमा निर्वाचन आयोग त फेरि निर्वाचन गर्नको लागि उसले प्रक्रिया त अगाडि बढाइराखेको छ। अन्तिममा मलाई के लाग्छ भने यो निर्वाचन आयोगले नै रोक्छ। निर्वाचन आयोगले के भनिरहेको छ भने नेकपा भन्ने पार्टी फुटेकै छैन भनिरहेको छ हैन। त्यो उसको बिजनेस होइन हैन। उसले आफ्नो निर्देशिका अनुसार, उसको कानुन अनुसार नेकपाको अहिलेका चाहिँ उजुरहरूलाई आधार बनाएर उसले निर्णय गर्ने हो। त्यसैले उसले नेकपा नै फुटेको छैन भनेको छ हैन। यस्तै ढङ्गले उसले निर्णय गर्दै गयो भने त निर्वाचनको सबैभन्दा ठुलो बाधक नै निर्वाचन आयोग हुन्छ। उसले नेकपाका बारेमा फैसला एकदम ढिलो गर्छ। यो ढिलो गर्ने सङ्केतहरू देखिसकेको छ। अनि नेकपाको बारेमा जब निर्वाचन आयोगले निर्णय गर्छ त्यो निर्णय जुन कित्ताको पक्षमा हुन्छ त्यो खुसी हुन्छ, जुन कित्ताको विपक्षमा हुन्छ त्यो बेखुसी भएर अदालत जान्छ। अनि निर्वाचन आयोगले निर्वाचन सम्बन्धी एउटा मुख्य विषय नेकपा जो नेपालको अहिलेको ठुलो दल हो, अस्तिको निर्वाचनको ठुलो दल हो, त्यो दलको विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। त्यसकारणले निर्वाचन गर्न सकिएन भनेर निर्वाचन आयोगले नै भन्छ। केपी ओलीजीकै आन्तरिक निर्देशनमा निर्वाचन आयोगले निर्वाचन यो 17 र 27 गतेको निर्वाचन गर्दैन। त संवैधानिक अङ्ग चाहिँ हाम्रो प्रधानमन्त्रीले जसरी चाहिँ अहिलेको दिनमा जुन सेटिङको कुरा चलिराखेका थियो नि त्यसैलाई तपाईँले पुष्टि गर्दै हुनुहुन्छ। त्यसो भए निर्वाचन आयोगको जसरी त्यो संवैधानिक अङ्ग छ, त्यहाँ रहेका व्यक्तिहरू, आयुक्तहरू अथवा प्रमुखै कुरा गरौँ, जसरी चाहिँ जुन प्रक्रियाबाट नियुक्त भएर गइसकेपछि उनीहरूको जवाफदेहिता संविधानप्रति हुनुपर्ने हो, त्यो चाहिँ होइन अब चाहिँ प्रधानमन्त्रीले जसरी नचाउन चाहनुहुन्छ त्यही अनुरूप नै चलिरहेको। मतलब यस्तो हेर्नुहोस् मदनजी, सेटिङको कुरा अलि पहिले माधवजी, प्रचण्डजी र केपी ओलीजीको सेटिङ थियो होइन। पछिल्लो समय त्यो सेटिङबाट प्रचण्डजी र माधवजी हट्नुभयो, अरू त्यहाँ जोडिए। यसको मतलब के हो भने नेपालका संवैधानिक आयोगहरू कुनै पनि निष्पक्ष छैन। अख्तियार अनुसन्धान आयोगमा फाइल भएको व्यक्तिलाई अख्तियारको प्रमुख बनाइएको छ। त्यो कसरी निष्पक्ष हुन्छ? तपाईँको चाहिँ पहिचानको आधारमा
आइडेन्टिटी भन्छ नि, व्यक्तिको आइडेन्टिटीको आधारमा निर्वाचन आयोगको नेतृत्व गरिरहनु भएका मान्छेहरू निष्पक्ष हुनुहुन्छ? उहाँहरू एउटा मापदण्ड तयार गरेर त्यो मापदण्डको आधारमा नियुक्त हुनुभएको मान्छेहरू हो। त्यसैले चाहिँ यो रणनीति नै कब्जा गर्ने रणनीति हो, निष्पक्षताको समाप्ति गर्ने रणनीति हो, यो संविधानलाई समाप्त गर्ने रणनीति हो। यो धेरै अगाडिदेखिको यसको मुख्य पात्र, मुख्य खेलाडी केपी ओलीजी हो। त्यसैले यहाँ चाहिँ निर्वाचन आयोगले गर्ने मलाई त्यो सम्भव लाग्दैन। केपी ओलीज्यूले जित्ने हुनुभयो भने निर्वाचन आयोगले निर्वाचन गरिदिन सक्छ। म कार्यक्रमको लगभग अन्तिममा छु। अब अहिले हामीले निकै जुन प्रकारको एउटा अन्यलको स्थिति देखा परिराखेको छ, नागरिकहरू चाहिँ विभिन्न समस्याहरू अहिले विश्वमा सबैले कोभिडको भ्याक्सिनमा तीव्रता दिइराखेको त्यो वितरणमा देख्दै गर्दाखेरि नेपालमा चाहिँ कोभिडको कुरा त छँदैछ, त्यसको साथसाथमा अन्य समस्याबाट पनि नागरिकहरू चाहिँ त्यो निकै दुखी देखिराखेको अवस्था देखिन्छ। यो अवस्थामा यहाँहरूले निकै लामो सङ्घर्ष गर्नुभयो, आजको व्यवस्था ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, राजालाई फाल्नु भयो, त्यसपछि संघीयताको कुरा आयो, यो विकेन्द्रीकरणको पनि उच्चतम रूप भनियो, धर्मनिरपेक्षताको कुरा आयो, त्यसलाई पनि उपलब्धिको रूपमा यहाँहरूले अर्थाइराख्नु भएको छ। आजको दिनमा जुन समानुपातिक समावेशीको कुरा पनि आयो, यी सम्पूर्ण कुरा आइसकेपछि पनि यहाँ आफैले अब के भन्दै हुनुहुन्छ भने कतै न कतै हामीले जुन अङ्गहरू निर्माण गऱ्यौँ, जुन संस्थाहरू निर्माण गऱ्यौँ, त्यो संस्थामा स्थिरता देखिएन, ती संस्थाको निष्पक्षतामाथि आजको दिनमा शङ्का गर्नुपर्ने स्थिति आयो। भनिसकेपछि यो व्यवस्था नै को विकल्पको रूपमा चाहिँ जसरी राजावादीहरूको एक प्रकारको कुराहरू आइराखेको छ, अर्कोतर्फ चाहिँ विप्लव र वैद्य समूहबाट फेरि होइन जनगणतन्त्रतर्फ जानुपर्छ। त्यसो भए यहाँहरू जो माझधारमा हुनुहुन्थ्यो नि, अब यहाँहरूले जुन कुरा हिजोको दिनमा सोच्नुहुन्थ्यो त्यो कुरा चाहिँ गलत, यी दुईवटा जुन चरम बिन्दुतर्फ चाहिँ जानुपर्ने उद्देश्य होइन। हामीले सोचेको कुरा गलत हुँदै होइन। नेपालको यो संविधानप्रति इमान्दार कोही छ भने त्यो नेपाली कङ्ग्रेस मात्रै छ। नेपाल बहुजातीय देश हो, बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, त्यसैले विविधता भएको देश हो। समावेशी राज्य स्वरूप नबनाएसम्म नेपाल चल्न सक्दैन होइन। हिजो सुविधा पाइरहेका सुकिलाहरू होइन, खानदानीहरूलाई जमिनका मान्छेहरू उठेर शासन सत्ता सञ्चालन गर्ने स्थितिमा पुगेको देख्दा पचिरहेको छैन। त्यसैले यो समावेशी स्वरूपको यो राज्य संरचनालाई चाहिँ कसैले केही समयका लागि तलमाथि गर्न सक्ला, तर अन्ततः त्यो टिक्न सक्दैन। त्यसैले यही राजनीतिक व्यवस्था, अहिलेकै संवैधानिक व्यवस्था ठिक हो, हामी यसैको पक्षमा छौँ। तर बेठी को भयो भन्दा यो नेतृत्व। हिजो केपी ओलीजी हामीले गणतन्त्रको आन्दोलन गर्दा हामीले उहाँलाई अगाडि राखेर नेता बनाएको, तर उहाँहरू बेमान हुनुहुँदो रहेछ, गणतन्त्रवादी हुनुहुँदो रहेनछ। कुर्सीमा जानका निम्ति उहाँहरूको त्यो रणनीति रहेछ। उहाँहरू संघीयतावादी हुनुहुँदो रहेनछ, उहाँहरू समावेशितावादी हुनुहुँदो रहेछ। उहाँहरूको प्रवृत्ति सामन्ती प्रवृत्ति रहेछ। अब हुन त म जनवादी होइन, जनवादी व्यवस्थाको पक्षपाती पनि म होइन, तर केपी ओली जी त कम्युनिस्ट भएर पनि कम्युनिस्ट फिलोसफी भन्दा सामन्ती चाहिँ राजनीतिक व्यवस्था र प्रवृत्तिमा विश्वास गर्नुहुँदो रहेछ। त्यसकारण हिजो गणतन्त्रले निर्माण गरेका नेताहरू नै गणतन्त्र विरुद्ध सबैभन्दा ठुलो गद्दारी गरे। त्यसकारण यो परिस्थिति निर्माण भएको। अन्तिम प्रश्न, आज संविधानको केही दोष होइन, गणतन्त्रको कुनै दोष होइन, समावेशिताको कुनै दोष होइन। दोष कसको हो भन्दा यो गणतन्त्रले बनाएका नेताहरूको दोष हो। प्रचण्डजी पनि जे अपेक्षा गरिएको नेता हुनुहुन्थ्यो त्यो स्वरूपमा रहन सक्नु भएन। केपी ओलीजी त उहाँभन्दा पनि ज्यादा बेमान देखिनुभयो। त्यसैले लोकतान्त्रिक समावेशी गणतन्त्रको पक्षपाती नेता नभएको कारणले यो स्थिति निर्माण भएको। तर त्यो सिद्धान्त, त्यो विचार, त्यो संवैधानिक व्यवस्था खराब होइन। हामी त्यसैको पक्षमा छौँ। मेरो अन्तिम प्रश्न चाहिँ अहिले जुन व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ र जसरी नेतृत्व भइराखेको छ, जुन नेताहरू, जुन पात्रहरू आजको दिनमा चाहिँ यो देशको शासन सत्तामा हुनुहुन्छ, यो चाहिँ सम्पूर्ण कुराहरू पात्र नेपाली देखिए पनि नेपालबाट यही भित्रकै शक्ति समीकरण अनुसार यो देशको राजनीति चल्दैन। यसमा चाहिँ कहिले दक्षिणको प्रभाव पर्छ, कहिले उत्तरको प्रभाव पर्छ, कहिले दक्षिण र उत्तरभन्दा निकै परको शक्तिको पनि यो देशमा प्रभाव पर्छ। अहिलेको संसद विघटन पनि कतै न कतै त्यो भूराजनैतिक
जुन अवस्था आजको दिनमा तानातानको स्थिति देखा परिराखेको छ त्यसको एउटा सानो बाछिटाउ, त्यो सुरुवात मात्र हो, यो स्थिति त अझै विकराल हुँदै जान सक्छ भन्ने कोणबाट भइराखेको विश्लेषण त्यसैसँग जोडेर एमसिसीको विषय पनि जोडिन्छ। यो विषयमा स्पष्ट बनिने त्यसपछि हामी कार्यक्रमको समाप्ति। मतलब मैदान बनाइदिएपछि सबैले खेल्छन्, तर मैदान बनाउने काम चाहिँ हामीले नै गरेको हो। नेपालको राजनीतिक नेतृत्व कुर्सी प्रधान भयो। कुर्सी प्राप्त हुन्छ भने देशलाई जतिसुकै घाटा होस् त्यो कुरा गर्न तयार हुने, जसको शरणमा पनि पर्न तयार हुने, राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिन तयार हुने। कुर्सीमा जानुभन्दा पहिला देशको पक्षमा धेरै ठुला कुरा गर्ने, तर कुर्सीमा गइसकेपछि त्यो कुर्सीबाट झर्न नखोज्ने, त्यो कुर्सीमा बसिरहनका निम्ति जोसँग नि सम्झौता गर्न तयार हुने, जस्तो काम गर्न पनि तयार हुने, राष्ट्रघात गर्न पनि तयार हुने, जनताका विरुद्ध जनघात गर्न पनि तयार हुने, राष्ट्रिय स्वार्थलाई कुल्चिन पनि तयार हुने। यो चाहिँ सबभन्दा ठुलो समस्या हो। राजनीति नीतिबाट धेरै टाढा गयो, विचार र सिद्धान्तबाट धेरै टाढा गयो, दर्शन मूल्य मान्यताबाट धेरै टाढा गयो। राजनीति चाहिँ सुविधा भोगी भयो, कुर्सीमुखी भयो। कुर्सीमा भइरहँदा पावर हुन्छ, पावर भइरहेपछि सबै कुरा आर्जन हुन्छ। त्यतिका निम्ति लामो समय सङ्घर्ष गरेका राजनीतिक नेताहरू चाहिँ बिके, त्यतिमै सीमित भएर गए। उनीहरूको हिजोको त्याग सङ्घर्ष, हिजोको त्यो नर्म्स मान्यता, उनीहरू सबै कुरा उनीहरू बिर्से। केका लागि सङ्घर्ष गरेको थिएँ भन्ने कुरा नै उनीहरूले बिर्से। र आज के कुरामा उनीहरू एकदमै धेरै केन्द्रित भयो भने म बसेको कुर्सीमा म कसरी बसिरहने, बाँचिन्जेल कसरी बचिरहने, धेरै कसरी बाँच्ने र धेरै बाँच्नका निम्ति त्यो कुर्सीमा बसिरहन पाउनु पर्यो। आफ्नो विकल्प कसैलाई पनि नदेख्ने, आफ्नो उत्तराधिकारी आफूले चाहेको, आफूले हराएको मान्ने, आफूले जे भन्यो त्यही गर्ने, त्यस्ता पात्रहरूको खोजी गरेर उत्तराधिकारी बनाउने, यो प्रवृत्तिका कारणले समस्या उत्पन्न भएको। विधिभन्दा बाहिर गएर शासन गर्ने, कानुनी राज्यलाई कार्यान्वयन नगर्ने, प्रवृत्तिगत हिसाबले एकदमै ठुलो सामन्त बन्न खोज्ने, यो चाहिँ आजको सबैभन्दा ठुलो समस्या हो। हस्, यसको समाधानको लागि के गर्नु पर्ला भन्ने विषयमा फेरि अर्को कार्यक्रममा यहाँसँग हामी पुनः संवाद गर्नेछौँ। आजको लागि यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि, यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसरका लागि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल। उहाँसँग आज हामीले पछिल्लो राजनैतिक घटनाक्रममै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।